हजुरहरूले पनि मकै लगाउनु भएको छ र हजुरहरूको मकैमा पनि अमेरिकन फौजी किराको चाहिँ क्षति देखिएको छ भने यो भिडियो चाहिँ आज हजुरहरूको लागि कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी चिन्ने अमेरिकन फौजी किरा भनेर, र विषादी नहालिकन अथवा विषादी हाल्नु पऱ्यो भने पनि कुन विषादी हाल्ने भन्ने विषयमा चाहिँ आज हामी यो भिडियो हजुरहरूको लागि बनाइरहेको छौँ। अमेरिकन फौजी किरा एउटा रात्रिचर किरा अथवा भनौँ रात्रिचर पुतली हो, जसले चाहिँ पातमा अन्डा बनाउँछ र त्यो अन्डाबाट लार्वा निस्किन्छ र त्यो लार्वा चाहिँ मकैभित्र छिरेर गएर गुबो खाने, पात खाने, पछि चमरै खाने र पछि दानै पनि खाने चाहिँ हुन्छ र त्यो पछि लार्वा प्युपा बन्छ। प्युपा बनेर चाहिँ फेरि वयस्क बनेर फेरि अन्डा बनाएर यसरी नै दोहोऱ्याउँछ। अब यो अमेरिकन फौजी किरा हो कि होइन भनेर चिन्नको लागि हामीले लार्वा हेर्न सक्छौँ। लार्वाको चाहिँ टाउकोमा वाई सेपको, अङ्ग्रेजी अल्फाबेटको वाई सेपको एउटा अक्षर जस्तो देखिन्छ भने अलि तल्लपट्टि चाहिँ चारवटा डटहरू देखिन्छ। यो देखियो भने चाहिँ यो अमेरिकन फौजी किरा हो भनेर हामीले पहिचान गर्न सक्छौँ। सुरुमा अमेरिकन फौजी किरा छ कि छैन भनेर पत्ता लगाउन त हामीले मुहनी पासोको प्रयोग गर्न सक्छौँ। मुहनी पासो भनेको चाहिँ यो पासो हुन्छ र यो माथि चाहिँ हामीले मुहनी राख्छौँ। यसरी चाहिँ यो मुहनी पनि छुट्टै किन्नु पऱ्यो र पासो पनि छुट्टै किन्नु पऱ्यो र यो मुहनीलाई यहाँ राखिदिएर यसरी हामीले राखिसकेपछि चाहिँ यहाँभित्र किराहरू पर्छन् जुन यहाँ हामीले पनि देख्न सक्छौँ। यहाँ वयस्क किराहरू परेका छन्। हामीले यो निरीक्षण गर्नको लागि मात्रै, यो छ कि छैन भनेर अनुगमन गर्नको लागि मात्रै चाहिँ कठ्ठाको एउटा राख्न सक्छौँ भने अब यहीबाट नै नियन्त्रण गर्न पनि सकिन्छ। कठ्ठाको दुईवटा राख्ने सुरुवाती अवस्था, जुन घुँडाको अवस्थाभन्दा पनि तलबाट राखियो भने चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। र यो किरा व्यवस्थापन गर्नको लागि अर्को एउटा तरिका भनेको चाहिँ हामीले मकैबारीको बिचबिचमा डेस्मोडियम घाँस पनि लगाउन सक्छौँ। डेस्मोडियम घाँसले चाहिँ एक किसिमको गन्ध निकाल्छ जसले गर्दाखेरि चाहिँ अमेरिकन फौजी किराहरू चाहिँ बाहिर जान्छन्। र त्यो सँगसँगै नेपियर घाँस हामीले छेउछेउमा, मकैको छेउछेउमा लगाउन सक्छौँ। नेपियर घाँस चाहिँ यो अमेरिकन फौजी किरालाई एकदम मनपर्ने भएको हुनाले त्यहाँनिर गएर खान जान्छ र हामीले त्यही मात्र नेपियर घाँसमा मात्रै विषादी हाल्यौँ भने पनि हामीले सजिलै नियन्त्रण गर्न सक्छौँ। मकैमा क्षति देखियो भने चाहिँ हजुरहरूले जैविक विषादीहरू प्रयोग गर्न सक्नुहुन्छ। सुरुवाती अवस्था घुँडाभन्दा तलको अवस्थामा चाहिँ ब्युभेरिया भन्ने जैविक विषादी, मेटाराइजियम भन्ने जैविक विषादी, झोलमा पाए पनि धुलोमा पाए पनि हजुरहरूले त्यो मिक्स गरेर मजाले बेलुका पख शीतल समयमा चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। त्यो चाहिँ जति सक्दो छिटो सानो अवस्थामा प्रयोग गर्नु त्यति नै धेरै प्रभावकारी हुन्छ। यदि यी जैविक विषादी पाउनु भएन भने हजुरले एजाडिराक्टिन भन्ने बजारमा वानस्पतिक विषादी पाइन्छ, त्यो वानस्पतिक विषादी पनि हजुरले सुरुवाती अवस्थामै चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अलिकति क्षतिको लक्षण देखियो भने। यदि वनस्पतिक विषादी पनि हजुरले पाउनु भएन भने चाहिँ हजुरहरूले रासायनिक विषादीमा क्लोरान ट्रानालिपोल भन्ने, इमामेक्टिन बेन्जोएट भन्ने, स्पाइन टोराम भन्ने र स्पिनोसार्ड भन्ने यो चारवटा विषादी चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। जुन ठाउँमा चाहिँ अलि धेरै प्रकोप हुन्छ त्यो ठाउँमा चाहिँ रासायनिक विषादी प्रयोग गर्न पनि सकिन्छ। अरू नियन्त्रणको विधि पाइएन भने, बजारमा खरिद गर्न पाइएन भने त्यो गर्न सकियो। तर मैले चाहिँ किसानहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने सुरुमा त हामीले अरू उपायहरू प्रयोग गर्नु पऱ्यो। अरू उपाय प्रयोग गरेर नभएपछि मात्रै विषादी प्रयोग गर्नु पऱ्यो, किनभने अमेरिकन फौजी किरा भनेको सलह जस्तै हो, त्यो आएर पुरै क्षेत्र भ्याइदिन्छ। तर नेपालमा त्यस्तो अवस्था रहेन, किनभने 2019 आएको यो किरा अहिलेसम्म हेर्दाखेरि पनि जति क्षति गर्नुपर्ने हो त्यस्तो विधि क्षति गरेको देखिँदैन। अरू विदेशमा गएर हेर्ने भने मकै तहस नहस बनाइदिएको छ यो अमेरिकन फौजी किराले, तर त्यही किरा नेपालमा चाहिँ तहस नहस बनाउन सकेको छैन। किन भन्दाखेरि हाम्रोमा प्राकृतिक रूपमा भएको मित्र किराहरूले चाहिँ त्यसलाई के गरिरहेछ त, निर्मूल पारिरहेछ। जस्तै ट्राइकोग्रामा भन्ने एउटा बारुला हुन्छ, त्यसले के गर्छ, अन्डा नै मारिदिन्छ। त्यस्तै अरू धेरै मित्र जीवहरू छन् जसले चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि हेल्प गरिरहेछन्। त्यही भएर हामीले जथाभावी विषादी हाल्नुभन्दा पनि प्राविधिकको सल्लाह लिएर मात्रै हामीले विषादी हाल्यौँ भने ती किराहरू पनि संरक्षण हुन्छन् र तिनले नै तपाईँको विषादीको काम गरिदिन्छन्। पाउनु भएसम्म चाहिँ हजुरले मोहनी पासो प्रयोग गर्नु पऱ्यो, ब्युवेरिया मेटराइजियम प्रयोग गर्नु पऱ्यो, त्यो पनि पाइएन भने एजाडिराक्टिन प्रयोग गर्नु पऱ्यो र त्यो नपाएको खण्डमा मात्रै अरू रासायनिक विषादीहरू प्रयोग गर्नुहोला। र खैरेनी नगरपालिकाले यी विषादीहरू, ब्युवेरिया मेटाराइजियम अनि मोहनी पासोहरू चाहिँ नगरपालिकाबाट अनुदानमा वितरण गरिरहेको छ। खैरेनी नगरपालिकाभित्रका किसानहरूले आएर लिएर जान पाउनुहुनेछ। यति भन्दै हजुरहरूले विषादी कमभन्दा कम प्रयोग गर्नुहुन्छ भने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हजुर यदि यो च्यानलमा हामीसँग जोडिनु भएको छैन भने, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशाका साथमा बिदा हुन चाहन्छु। हस् नमस्ते।